नेपालको भूगोल केही प्रश्न उत्तरहरू छन्। प्रश्न नम्बर 1 मा छ नेपालको भौगोलिक अवस्थिति बारे उल्लेख गर्नुहोस्। यसको उत्तरमा नेपाल भूपरिवेष्टित मुलुक हो। विश्व मानचित्रमा नेपाल एसिया महादेशको उत्तरी गोलार्धमा अवस्थित छ भने यसले विश्वको कुल भूभागको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको करिब 3% भूभाग ओगटेको छ। नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर बीचमा अवस्थित रहेको छ। नेपालको पूर्व, पश्चिम र दक्षिण सिमाना भारतको 5 वटा प्रान्तहरू उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल पर्दछन् भने उत्तरतर्फ चीनको स्वशासित प्रदेश तिब्बत पर्दछ। नेपालको भारतसँग 1185 किलोमिटर र चीनसँग 850 किलोमिटर सीमा जोडिएको छ। यसको पूर्व-पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ भने उत्तर-दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ। चौडाइ बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर रहेको छ। नेपालको बङ्गलादेशसम्मको दूरी 27 किलोमिटर र भुटानसम्मको दूरी 32 किलोमिटर रहेको छ। नेपालको पारमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 36 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानिएको छ। यसको लागु मिति 2042 साल वैशाख 1 गतेबाट हो। नेपालको समय ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनेट चलाक रहेको छ। काठमाडौँ 27 डिग्री 42 मिनेट उत्तरी अक्षांश र 85 डिग्री 19 मिनेट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। नेपालबाट बङ्गालको खाडीसम्मको दूरी 1127 किलोमिटर रहेको छ। त्यसैगरी नेपालको भौगोलिक अवस्थालाई प्रभाव पार्ने महत्त्वपूर्ण घटना सुगौली सन्धि 1816 मार्च 3 हो। यो सन्धि पश्चात नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हुन आएको हो। यो विश्वको क्षेत्रफलमा 93औं र जनसङ्ख्यामा 40औं ठुलो देश हो। नेपालको 36 डिग्री 22 मिनेट 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेट र 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा स्थानहरू क्रमशः कुन हुन्? क्रमशः झापाको लोधाबारी, हुम्लाको च्याङ्ग्लाबन्ज्याङ, कञ्चनपुरको दोधारा र ताप्लेजुङको ओलाङचुङ गोला हुन्। भिर्ती मधेस भन्नाले के बुझिन्छ? यो क्षेत्रमा पर्ने 8 जिल्लाहरू क्रमशः पूर्वबाट पश्चिमको अवस्थिति उल्लेख गर्नुहोस्। भित्री मधेस महाभारत पर्वत र चुरे पर्वतको बीचमा अवस्थित क्षेत्र हो। यहाँ 8 जिल्लाहरू छन्। यो क्षेत्रमा बलौटे पत्थरिलो माटो पाइन्छ भने यसको सबैभन्दा ठुलो जिल्ला दाङ हो भने सानो नवलपरासी, बर्दिघाट, सुस्ता पश्चिम हो। भित्री मधेसका जिल्लाहरूमध्ये नेपालमा रहेको जिल्ला चितवन हो। भित्री मधेसमा रहेका 8 जिल्लाहरू क्रमशः उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बर्दिघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दिघाट, सुस्ता पश्चिम, दाङ र सुर्खेत हुन्। धेरै जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कुन हुन्? कुन जिल्लाहरूको सिमाना छुन्छ उल्लेख गर्नुहोस्। नेपालमा धेरै जिल्लालाई छुने जिल्ला सिन्धुली हो। यसले 10 वटा जिल्लाहरूलाई छुने गर्दछ। सिन्धुलीले छुने 10 जिल्लाहरू रामेछाप, महोत्तरी, काभ्रे, उदयपुर, ओखलढुङ्गा, मकवानपुर, सर्लाही, धनुषा, रौतहट र सिराहा हुन्। त्यसैगरी अर्को प्रश्न छ नेपालको सानो जिल्ला भक्तपुरको बारेमा उल्लेख गर्नुहोस्। यो जिल्ला नेपालकै सानो जिल्ला हो। यसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। यसलाई सम्पदाहरूको टापु जिल्ला भनेर समेत चिनिन्छ। यो जिल्ला काठमाडौँ उपत्यकामा सबैभन्दा पुरानो सहर हो। यो सहरलाई यज्ञ मल्लले नेपालको राजधानी बनाएका थिए। यो जिल्लामा काष्ठ सङ्ग्रहालय, लाखे, दिन्ताङ, घिसी, दुर्गा नाच जस्तै मौलिक नाच
नाचिन्छ भने यहाँ बाजु पोखरी, प्रसिद्ध चाकिर नारायणको मन्दिर, डोलेश्वर महादेव जस्ता ऐतिहासिक तथा धार्मिक महत्त्वका सम्पदाहरू रहेका छन्। भक्तपुर दरबार आफैमा पुरातात्विक सम्पदाले भरिपूर्ण रहेको छ। यहाँ नयाँ वर्षको समयमा बिस्किट जात्रा र भाद्र कृष्ण प्रतिपदाको दिन गाई जात्रा मनाइन्छ। यो जिल्लामा नेवार जातिको मौलिक संस्कृति पाइन्छ। काठमाडौँ, ललितपुर र काभ्रेपलाञ्चोक जिल्लाको सिमानामा रहेको यो जिल्ला पहाडी प्रदेशको सबैभन्दा सानो जिल्ला हो। त्यसैगरी अर्को टपिक छ द्रुत मार्गको बारेमा उल्लेख गर्नुहोस्। ललितपुरको चोखानाबाट बाराको निजगढसम्म लम्बाइ रहेको यो मार्ग 76 किलोमिटर लामो रहेको छ। यो मार्ग 4 लेनको हुने र यो मार्गले ललितपुर, काभ्रे र बारा जिल्लालाई छुने गर्दछ। नेपाली सेनाले निर्माण गर्ने यो मार्गले काठमाडौँलाई तराईसँग जोड्ने छोटो मार्ग से पाउनेछ। 4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको यो मार्गको निर्माण लागत करिब 1 खर्ब रुपैयाँ रहेको छ। यो मार्गको पूर्वाधार नेपाली सेनाले नै खोलेको थियो। यो मार्गको शिलान्यास तत्कालीन बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहालले 2074 जेठ 14 मा गर्नुभएको थियो। त्यसैगरी अर्को टपिक छ नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाकाहरू र जिल्ला उल्लेख गर्नुहोस्। नाका जिल्ला: इयारी, हुम्ला, टंकर, दार्चुला, रसुवागढी, रसुवा, दिक्चा, दोलखा, हिल्सा, हुम्ला, लोमाङथाङ, मुस्ताङ, किमाथाङका, सङ्खुवासभा, गोलाङचुङ, गोला ताप्लेजुङ, किन्तु केरुङ, रसुवा, गोदावरी, तातोपानी, सिन्धुपाल्चोक, लार्के भन्ज्याङ, गोर्खा। त्यसैगरी अर्को टपिक छ प्रदेश नम्बर 1 को विशेषता उल्लेख गर्दै यो प्रदेशमा रहेका जिल्लाहरूको नाम उल्लेख गर्नुहोस्। यो प्रदेश क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो र जनसङ्ख्याको आधारमा चौथो ठुलो प्रदेश हो। यसको क्षेत्रफल 25,905 वर्ग किलोमिटर र जनसङ्ख्या 45,34,943 रहेको छ। यो प्रदेशमा 14 जिल्लाहरू रहेका छन्। नेपालको व्यापारिक महत्त्वको विराटनगर, काकडभिट्टा जस्ता सहरहरू यसै प्रदेशमा रहेका छन्। प्रसिद्ध धाम: पाथिभरा देवी, ब्राहा क्षेत्र, बुढा सुब्बा, दन्तकाली जस्ता धामहरू साथै भेडेटार, मिल्के डाँडा, अन्तु डाँडा जस्ता पर्यटकीय महत्त्वका क्षेत्रहरू समेत यसै प्रदेशमा रहेका छन्। यो प्रदेशमा लिम्बू, क्षेत्री, ब्राह्मण, थारू, मुसलमान लगायत जातिहरूको सघन बसोबास रहेको छ। दशैँ, तिहार, छठ, ईद, उभौली, जातीय जस्ता चाडपर्वहरू मुख्य रूपमा मनाइने यो प्रदेशको मुख्य पेसा कृषि, व्यापार, उद्योग, वैदेशिक रोजगार रहेको छ। नेपाली, लिम्बू, थारू, मैथिली भाषाको बढी प्रयोग हुने यो प्रदेशमा नेपालको दोस्रो अग्लो शिखर कञ्चनजङ्घा हिमाल रहेको छ। छिमेकी दुवै मुलुकलाई छुने यो देशमा उत्तरी चीनको नाकाको रूपमा ओलाङचुङ, गोला र किमाथाङको प्रयोग गरिन्छ भने भारतसँग गोजबनी, काँकडभिट्टा जस्ता नाकाको प्रयोग गरिन्छ। तमोर, अणुन जस्ता मुख्य नदी रहेको यस प्रदेशमा हिन्दू, किराँत, मुस्लिम, इसाई जस्ता धर्महरू मानिन्छ। प्रदेश नम्बर 1 मा रहेका जिल्लाहरू: ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी गरी 14 जिल्ला रहेका छन्। प्रदेश विभाजनमा टुक्रिएका जिल्लाहरू कुन कुन हुन्? प्रदेश विभाजनमा टुक्रिएका जिल्लाहरू नवलपरासी र रुकुम हुन्। नवलपरासीको बर्दिघाट सुस्ता पूर्व प्रदेश नम्बर 4 मा रहेको छ भने बर्दिघाट सुस्ता पश्चिमको भाग प्रदेश नम्बर 5 मा रहेको छ। त्यसैगरी रुकुमको पूर्वी भाग प्रदेश नम्बर 5 मा रहेको छ भने रुकुमको पश्चिम भाग प्रदेश नम्बर 6 मा रहेको छ। प्रदेश नम्बर 3 मा कति जिल्लाहरू रहेका छन्? ती जिल्लाहरूको नामहरू लेख्नुहोस्। प्रदेश नम्बर 3 मा 13 जिल्लाहरू रहेका छन्। ती जिल्लाहरूको नाम देहायमा उल्लेख रहेको छ। दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन,
मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ गरी 13 जिल्लाहरू रहेका छन्। अर्को टपिक छ नेपालको धरातलीय स्वरूपमा कति भागमा विभाजन गर्न सकिन्छ? प्रत्येक भागको विशेषता लेख्नुहोस्। धरातलीय स्वरूप प्राकृतिक देनको विषय हो। यसको सिर्जना मानवको कुनै देन रहेको हुँदैन। नेपालको धरातलीय स्वरूपलाई निम्न भागमा विभाजन गर्न सकिन्छ। कमा छ हिमाली प्रदेश। नेपालको उत्तरी भागमा पूर्वी मेचीदेखि पश्चिममा महाकालीसम्म समुद्र सतहबाट 3350 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा फैलिएको भूभागलाई हिमाली प्रदेश भनिन्छ। झन्डै 25 देखि 50 किलोमिटरसम्म चौडाइमा फैलिएको यो प्रदेशले देशको कुल भूभागको 15% अथवा 22,027.15 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यही प्रदेशमा विश्वको सर्वोच्च शिखर सगरमाथा समेत रहेको छ। विश्वमा रहेका 8000 मिटरभन्दा बढी उचाइका 14 हिमालमध्ये 8वटा हिमाल यही प्रदेशमा रहेका छन्। 5000 मिटरको उचाइमाथि सधैँ हिउँ पर्ने हुँदा यो उचाइलाई स्थायी हिमरेखा भनिन्छ। शेर्पा, थकाली, भोटे, मनाङे आदि जातिको मानिसहरूको बसोबास रहेको यो प्रदेशको मुख्य चाड लोसार हो। यहाँको मुख्य पेशा पशुपालन, पर्यटन र जडीबुटी व्यापार रहेको छ। नेपालका 2 अञ्चलको नाम समेत हिमालकै आधारमा राखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको 11औं राष्ट्रिय जनगणना बमोजिम कुल जनसङ्ख्याको 6.73% जनसङ्ख्या यस प्रदेशमा रहेको छ। यो प्रदेशको जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा 16 जिल्लाहरू पर्दछन् भने 4% खेतीयोग्य भूमि रहेको छ। नेपालको हिमरेखाको सबैभन्दा तल्लो भाग गोरखाको रूपनाला 4500 मिटर हो। यहाँ 17वटा निर्वाचन क्षेत्र रहेको छन् प्रतिनिधि सभाका लागि। त्यसैगरी खमा छ पहाडी प्रदेश। नेपालको हिमाली र तराई प्रदेशको बीचमा समुद्री सतहबाट करिब 610 मिटर उचाइदेखि 3350 मिटरको उचाइसम्म पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म फैलिएको भूभाग पहाडी प्रदेश हो। यसले 68% अथवा 1,83.08 वर्ग किलोमिटर भूभाग ओगटेको छ। बाहुन, क्षेत्री, नेवार, मगर, तामाङ, गुरुङ, राई, लिम्बू आदि जात-जातिका मानिसहरू बसोबास गर्ने यस क्षेत्रमा केन्द्रीय तथ्याङ्क विभागले गरेको 11औं राष्ट्रिय जनगणना बमोजिम कुल जनसङ्ख्याको 43% जनसङ्ख्या रहेको छ। जनघनत्व 183 जना प्रति वर्ग किलोमिटर रहेको यो प्रदेशमा 40वटा जिल्लाहरू रहेका छन्। यहाँ समशीतोष्ण प्रकृतिको हावापानी पाइन्छ। यहाँको मुख्य चाड दशैँ, तिहार, उभौली, उधौली, माघे सङ्क्रान्ति, महाशिवरात्रि आदि चाडपर्व मनाइन्छ। यहाँको मुख्य पेशा कृषि, व्यापार, सरकारी नोकरी, वैदेशिक रोजगारी रहेको छ। यस प्रदेशमा काठमाडौँको साथै धनकुटा, पोखरा, सुर्खेत जस्ता सहरहरू रहेका छन्। गजुरमुख, हलेसी महादेव, देउती बझै, तालबराई, स्वर्गद्वारी जस्ता धार्मिक स्थलहरू रहेका छन्। यस प्रदेशमा 70वटा निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। यो प्रदेशको ठुलो जिल्ला गोरखा हो भने सानो भक्तपुर रहेको छ। त्यसैगरी गमा छ तराई प्रदेश। समुद्र सतहबाट 59 मिटरदेखि 610 मिटरसम्मको उचाइमा अवस्थित, पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म फैलिएका समथर भूभागलाई तराई प्रदेश भनिन्छ। कुल क्षेत्रफलको 17% अथवा 25,020.77 वर्ग किलोमिटर ओगटेको यस प्रदेशको अन्नको भण्डार समेत हो। नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसर्निया 59 मिटर यही प्रदेशमा पर्दछ। यस प्रदेशमा थारू, राजवंशी, सतार, जागर, दिमाल आदि जातिहरूको बसोबास रहेको छ। यस क्षेत्रमा केन्द्रीय तथ्याङ्क विभागले गरेको 11औं राष्ट्रिय जनगणना बमोजिम कुल जनसङ्ख्याको 50.27% जनसङ्ख्या रहेको यो प्रदेशमा 21 जिल्लाहरू रहेका छन्। यो प्रदेशको जनघनत्व 392 जना प्रति वर्ग किलोमिटर रहेको छ। उष्ण हावापानी पाइने यो प्रदेशको मुख्य चाडमा छठ, सिरुवा, ईद, फागु पूर्णिमा, समाज केवा आदि मनाइन्छ। यहाँको पेशा कृषि, उद्योग र व्यापार मुख्य रूपमा रहेको छ। यो प्रदेशलाई मुख्यतया 3 श्रेणीमा बाँडिएको छ, जसमा खास तराई, भाबर प्रदेश र भित्री मधेस रहेका छन्। यहाँ जनप्रतिनिधिहरूको लागि
78 निर्वाचन क्षेत्र रहेका छन्। यो प्रदेशको ठुलो जिल्ला कैलाली हो भने सानो जिल्ला नवलपरासी अथवा बर्दिघाट सुस्ता पश्चिम रहेको छ। अर्को टपिक्स, नेपालमा रहेको 8000 मिटरभन्दा अग्ला हिमाल र यसको उचाइ हिम श्रृङ्खला र जिल्ला उल्लेख गर्नुहोस्। हिमालको नाममा सगरमाथाको उचाइ 8848.86 मिटर। त्यसैगरी यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने यो सोलुखुम्बु जिल्लामा छ। त्यस्तै गरी कञ्चनजङ्घा 8586 मिटर, यो कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ, यो ताप्लेजुङमा। लोस्से 8516 मिटर, यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसैगरी मकालु 8463 मिटर, यो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत सङ्खुवासभा जिल्लामा पर्दछ। त्यसैगरी चोयु 8201 मिटर, यो खुम्बु अथवा महालङ्गुर हिमाल अन्तर्गत पर्दछ, यो सोलुखुम्बुमा पर्दछ। त्यसैगरी धौलागिरी 8167 मिटर यसको उचाइ हो भने यो धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ, यो म्याग्दी जिल्लामा। त्यसैगरी मनासलु 8163 मिटर यसको उचाइ हो भने यो मनसिरी हिम श्रृङ्खला अन्तर्गत गोर्खा जिल्लामा पर्दछ। त्यसैगरी अन्नपूर्ण 8091 मिटर यसको उचाइ हो भने यो अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत कास्की जिल्लामा पर्दछ। त्यसैगरी अर्को टपिक्स, तराई प्रदेशलाई कति श्रेणीमा विभाजन गर्न सकिन्छ उल्लेख गर्नुहोस्। तराई प्रदेशलाई देहायको 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। क मा छ खास तराई, सबैभन्दा दक्षिणी भागमा दक्षिणतर्फ ओझिँदै गएको भारतसँग सिमाना जोडिएको भूभाग खास तराई हो। यसले देशको कुल भूभागको 4% भूभाग ओगटेको छ। यो समुद्री सतहबाट 200 मिटरसम्मको उचाइमा रहेको छ। उत्तर दक्षिण चौडाइ 25 देखि 30 किलोमिटरसम्म रहेको यस क्षेत्रको भूभागलाई अन्नको भण्डार मानिन्छ। यहाँ विराटनगर, जनकपुर, नेपालगञ्ज, महेन्द्रनगर जस्ता सहरहरू रहेका छन्। त्यसैगरी ख मा छ भाबर क्षेत्र, खास तराईदेखि उत्तर चुरे पर्वतको दक्षिणको 300 मिटरसम्मको उचाइमा फैलिएको भूभाग भाबर प्रदेश हो। यो उत्तर दक्षिण 10 देखि 15 किलोमिटरसम्म चौडाइमा फैलिएको छ। 4 कोसे झाडी र महेन्द्र राजमार्ग यसै श्रेणी अन्तर्गत पर्दछन्। यसले देशको कुल भूभागको 4.5% भूभाग ओगटेको छ। त्यसैगरी नम्बर ग मा छ भित्री मधेस, चुरे पर्वतमालाको उत्तर महाभारत पर्वतमालाको दक्षिणमा रहेको समथर भूभागलाई भित्री मधेस वा दून क्षेत्र भनिन्छ। यो क्षेत्र देशको कुल भूभागको 8.5% भूभाग ओगटेको छ। त्यसैगरी अर्को टपिक, प्राकृतिक सम्पदा भन्नाले के बुझिन्छ? नेपालमा के कस्ता खनिज पदार्थ पाइन्छन्? प्रकृतिले सुम्पिएका बहुमूल्य सम्पदा नै प्राकृतिक सम्पदा हुन्। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो। यहाँ पाइने खनिज सम्पदाको उचित प्रयोग हुने हो भने नेपालको गरिबी निवारण गर्ने काममा सार्थकता पाउने थियो। खनिज पदार्थ भन्नाले जमिनमुनि रहेको बहुमूल्य पदार्थ भन्ने बुझिन्छ। मुख्यतया नेपालमा निम्न बमोजिमको खनिज पदार्थ पाइन्छ। फलाम, फुलचोकी, ठोसे, नवलपरासीको दौवादी, चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, फर्पिङ आदि स्थानहरूमा फलाम पाइन्छ। त्यसैगरी तामा, बुद्धिखोला, बन्दीपुर, तामाखानी, कुलेखानी, म्याग्दी, धनकुटा, बारासिङे, ओखलढुङ्गा, सिसापानी आदिमा। त्यसैगरी सिसा, मार्फा, मुस्ताङ, फुलचोकी, बागलुङ, रसुवा, गणेश हिमाल, बैतडी आदिमा सिसा पाइन्छ। त्यसैगरी अभख र ज्यामिरे, सुन्दरीजल, भोजपुर, चैनपुर, लमजुङ, बझाङ, सिन्धुलीगढी, गोसाइँकुण्ड आदिमा अभ्रख पाइन्छ। त्यसैगरी चुनढुङ्गा, भैँसे दोभान, हेटौँडा, गोदावरी, पाल्पा, चोभार, सुर्खेत, खोटाङ, दाङ, अर्धखाँची, प्युठान, उदयपुर आदिमा चुनढुङ्गा पाइन्छ। त्यस्तैगरी जस्ता गणेश हिमाल, फुलचोकी डाँडा, माजरेखोला, नाम्चा आदिमा जस्ता पाइन्छ। त्यसैगरी नुनखानी, मुस्ताङको थाकखोलामा नुनखानी छ। त्यस्तैगरी पेट्रोलियममा नेपालगञ्ज, दैलेख, मुक्तिनाथ, वीरगञ्ज, जलेश्वर, जनकपुर, विराटनगर, मोरङको बाहुन्नी र सुनसरीको ब्राहा क्षेत्रमा पेट्रोलियम पदार्थहरूको पाइन्छ। त्यसैगरी सुनमा कालीगण्डकी, बुढीगण्डकी, सुनकोशी नदी र रियु खोलाको बगरमा पाइन्छ। त्यसैगरी सोडा, सल्यान र डोटीमा
गेरु सिन्धुपाल्चोकमा, मार्बल, गोदावरी एवं महाभारत पर्वतका विभिन्न स्थानहरूमा, सिदेनुन अथवा बिरेनुन रसुवाको स्यार्पु बेसीमा, त्यसैगरी माग्नेसाइट दोलखाको खरीढुङ्गा अथवा उदयपुरको कम्पुघाटमा, त्यस्तै गरी मिथेन ग्यास काठमाडौँ उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरमा, त्यस्तै गरी चाँदी चिसापानीगढी, बागलुङ र फुलचोकी, त्यसै गरी कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, चतरा, काठमाडौँ उपत्यका, त्यस्तै गरी स्लेट, बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुर आदि, त्यसै गरी निकेल, खोकनिङ, न्याम्पा, टुङथाङ, भोर्ले आदि, त्यस्तै गरी खरी, सिन्धुपाल्चोक, खोटाङ र भोजपुर, गन्धक, चिसापानीगढी, गोसाइँकुण्ड र बराइछत्रा, त्यस्तै गरी युरेनियम, मुस्ताङ, मकवानपुर, चमेलिया नदीको किनार, दार्चुला। त्यसै गरी अर्को टपिक छ माटो भन्नाले के बुझिन्छ उल्लेख गर्दै यसको किसिमको बारेमा वर्णन गर्नुहोस्। प्राकृतिक तथा जैविक महत्त्वको सम्मिश्रणबाट बन्ने माटो कृषि लगायतको कार्यमा उपयोगी हुन्छ। जीवको अस्तित्वको लागि हावापानी ताप जत्तिकै महत्त्वपूर्ण तत्त्व माटो पनि एक हो। नेपाल जलवायु, धरातल र वनस्पतिमा विविधता भए जस्तै यहाँको माटोमा पनि विविधता पाइन्छ। माटोको प्रकृतिले चट्टान, हावापानी र वनस्पतिमा निर्भर रहन्छ। मोटामोटी रूपमा नेपालको माटोलाई देहाय बमोजिम वर्गीकरण गर्न सकिन्छ। एक कमा छ पागो माटो। नदीले थुपारेको माटो वा बालुवामा झारपात कुहिएर बनेको माटो पागो माटो हो। यस प्रकारको माटो तराई प्रदेश र बेसी तथा विशेष पूर्वी तराईमा पाइन्छ। बालुवा वा चिम्टे माटो बराबर भएको यस प्रकारको माटोमा चुन, फस्फोरस र पोटास आदि खनिज तत्त्वहरूको सम्मिश्रण रहेको हुन्छ। त्यसैले यस प्रकारको माटोलाई धान उत्पादनको लागि सबैभन्दा उत्तम मानिन्छ। यो माटोमा विशेषतः धान, सनपाट, गहुँ, उखु, सुर्ती, दलहन, बाली ज्यादै सप्रिन्छ। त्यसै गरी खमा छ बलौटे पत्थरिलो माटो। भाबर प्रदेश, भित्री मधेस, दूर क्षेत्र र चुरे पहाडको तल्लो भागमा यस प्रकारको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका र पहाडबाट झरी जम्मा भएका बालुवा, कंकड, पत्थरहरू जस्ता पदार्थ मिली बन्दछ। खेतीपातीको लागि सबैभन्दा कम उब्जाउ हुने वा प्राय उब्जनी नै नहुने माटो बलौटे पत्थरिलो माटो हो। जैविक पदार्थ कम हुने यो माटोमा पानी अडिँदैन। यो माटो वनजङ्गलको लागि विशेषतः साल, सिसौ जस्ता रुख सप्रोनको लागि र कपास खेतीको लागि यो माटो उपयोगी मानिन्छ। त्यसै गरी गमा छ रातो फुस्रो माटो। महाभारतको ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिली बनेको माटो रातो फुस्रो माटो हो। यस माटोमा जैविक पदार्थ तथा फलामको मात्रा कम हुने हुँदा यसको रङ रातो, फुस्रो र पहेँलो हुन्छ। यो माटोमा चुन, नाइट्रोजन र फस्फोरस जस्ता खनिज तत्त्वहरू कम हुन्छ र माटोको गहिराई समेत कम हुन्छ। यस्तो माटोमा फलफुल खेती, चिया, अलैँची, कफी, अदुवा, मकै, कोदोको खेतीको लागि उपयोगी मानिन्छ। यो माटो महाभारत पर्वत र यसको आसपासको क्षेत्रमा पाइन्छ। त्यसै गरी घमा छ तलैया माटो। धेरै समयसम्म पानी जमेको उपत्यका, फाँट र तालमा पानी सुकेर वा पानी बाहिरिएर बनेको उर्वर माटोलाई तलैया माटो भनिन्छ। कृषि उत्पादनको लागि सबैभन्दा उत्तम मानिने यो माटोको रङ कालो हुन्छ। माटोको गहिराई बढी हुनका साथै जैविक पदार्थको मात्रा पनि बढी हुने हुँदा यो माटोमा धान, गहुँ, सागपातको उत्पादन राम्रो हुन्छ। यस्तो माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ। काठमाडौँ उपत्यका यसै प्रकृतिको माटोमा पाइन्छ। त्यसै गरी ङमा छ हिमाली माटो। हिमनदीले थुपारेको माटो, कंकड, पत्थर वा बालुवा मिली बनेको माटो हिमाली माटो हो। यो माटो हिमाली क्षेत्रमा विशेषतः भित्री हिमाली र उच्च हिमालीको फेदमा पाइन्छ। जैविक पदार्थ तथा माटोको गहिराई समेत कम हुने र हावापानी ठन्डा र शुष्क हुने हुँदा यो माटोमा उर्वर शक्ति न्यून हुन्छ। जौँ, फापर, जडीबुटी र स्याउ खेतीको लागि यो माटो उपयुक्त रहेको छ। त्यसै गरी अर्को टपिक छ विश्वकै उच्च शिखर सगरमाथाको बारेमा लेख्नुहोस्। सगरमाथा विश्वकै उच्च शिखर भनी बेलायतका जर्ज एभरेस्टले पत्ता लगाएका हुन्। यो शिखरलाई नेपालका बाबुराम आचार्यले सन्
1956 मा सगरमाथा भनी नामाकरण गरेका हुन्। यो शिखर सोलुखुम्बु जिल्लाको खुम्जुङमा रहेको छ। यो शिखरको उचाइ 8848.86 मिटर रहेको छ। यो शिखर 7 वर्ग मिटरमा फैलिएको छ। खुम्बु र महालङ्गुर हिम श्रृङ्खलामा रहेको छ। यो शिखरमा पाइला राख्ने पहिलो व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र त्यसपछि एडमन्ड हिलारी हुन्। यो शिखरमा पहिलो पटक सन् 1953 मे 29 अथवा विक्रमसम्वत 2010 जेठ 16 मा पाइला परेको थियो। तसर्थ पाइला परेको दिन स्मरण स्वरूप मे 29 मा प्रत्येक वर्ष अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छ। सगरमाथाको शिखरमा चुमेको 60 वर्ष पुगेको अवसरमा 2070 जेठ 12 गतेदेखि 15 गतेसम्म हिरक महोत्सव मनाइयो। यो शिखर नेपालको प्रदेश नम्बर 1 मा पर्दछ। त्यसैगरी अर्को टपिक छ नेपालका निजामती कर्मचारीहरूको सगरमाथा आरोहण अभियान बारेमा उल्लेख गर्नुहोस्। नेपालका निजामती कर्मचारीहरूले विश्वको सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरेका थिए। जम्मा 15 जना कर्मचारी आरोहण अभियानमा रहेकोमा 9 जना आरोही ज्येष्ठ 4, 2068 अथवा मे 18, 2011 मा सफलता हात पार्न सफल भए। उक्त आरोहण दल प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव लीलामणि पौडेलको नेतृत्वमा रहेको थियो। आरोहणका लागि जम्मा 3 करोड रुपैयाँ छुट्याएको थियो। सफल आरोहीहरू खिमलाल गौतम, सन्तकुमार महर्जन, तुलसीराम भण्डारी, सुवीर श्रेष्ठ, हरि ढकाल, सुरत पौडेल, हरिप्रसाद गुरागाईँ, पदमबहादुर भण्डारी, ज्ञानेन्द्र बहादुर श्रेष्ठ रहनुभएको थियो। यो आरोहणको उद्देश्य नेपालमा निजामती कर्मचारीहरूलाई जलवायु परिवर्तनको असरबारे जानकारी गराउनु र पर्वतीय क्षेत्रको बारेमा अनुभूति दिलाउनु रहेको थियो। त्यसैगरी अर्को टपिक छ जीवजन्तु तथा वनस्पति भन्नाले के बुझिन्छ? नेपालमा पाइने वनलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ उल्लेख गर्नुहोस्। रुख बिरुवा, घाँसपात, जडीबुटीहरूको समग्र अवस्थालाई नै वनस्पति भनिन्छ। त्यसैगरी जनावर, पशुपन्छी, कीटपतङ्ग, सरीसृपहरूको समग्र अवस्थालाई जीवजन्तु भनिन्छ। जीवको अस्तित्व रक्षाको लागि जीवजन्तु तथा वनस्पतिको सन्तुलित व्यवस्था रहनु नितान्त आवश्यक मानिन्छ। नेपालको धरातलीय बनोट र वनजङ्गलको अवस्थाको आधारमा यहाँको वनस्पतिलाई देखाएका 5 समूहमा वर्गीकरण गर्न सकिन्छ। 1 मा छ उष्ण प्रदेशीय सदाबहार जङ्गल। यस प्रकारको वनस्पति तराई, भाबर, दूर, चुरे पर्वतको 1200 मिटर उचाइसम्म पाइन्छ। यहाँ गर्मी तथा पानी अत्याधिक हुने हुँदा यहाँको रुखहरू अग्ला मोटा हुन्छन्। यो क्षेत्र वनस्पतिको संरक्षणको उपयुक्त स्थान मानिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको यो वनस्पति क्षेत्रलाई पहिले 4 कोसे झाडी भनिन्थ्यो। यहाँ साल, सिसौ, खैर, सिमल आदि रुखहरू पाइन्छन्। यस जङ्गलमा हात्ती, बाघ, भालु, मृग, गैंडा आदि जनावरहरू पाइन्छन्। त्यसैगरी ख मा छ समशीतोष्ण पतझर जङ्गल। समुद्र सतहदेखि 1201 मिटरदेखि 2100 मिटरसम्मको चुरे पहाडको माथिल्लो भाग र महाभारत पर्वतमालाको तल्लो भागमा यस प्रकारको वनस्पति पाइन्छ। यस जङ्गलमा बिरुवाहरू सघन रूपमा पाउनुका साथै रुखहरू अग्ला र मोटा समेत हुन्छन्। माथिल्लो भागमा चिसो र तुषारको कारण अधिकांश पातपतिङ्गर झर्ने हुँदा यो वन श्रृङ्खलालाई पतझर भनिएको हो। यस जङ्गलमा साल, सल्ला, देवदारू, चाप, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, बर, बाँस, सिमल, उत्तिस, फलास आदि पाइन्छन्। त्यसैगरी ग मा छ समशीतोष्ण कोषधारी जङ्गल। महाभारत पर्वतको माथिल्लो भागदेखि हिमाली पर्वतको तल्लो भागसम्मको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने जङ्गल समशीतोष्ण कोषधारी हो। यहाँ वर्षभरि चिसो भइरहने र हिउँदमा हिउँ समेत पर्ने हुँदा रुखका पातहरू कोष जस्तै चुच्चे परेका हुन्छन्। यहाँको माटो पेसिलो हुने हुँदा वनजङ्गलहरू सदाबहार हुन्छन्। त्यसैगरी घ मा छ लेकाली वनस्पति वा घाँसे मैदान। यो वनस्पति क्षेत्र 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। यहाँ कम तापक्रम र कम वर्षा हुने हुँदा ठुला र अग्ला रुखहरू पाइँदैनन्। करिब
3600 मिटरसम्म केही झाडी जस्ता रुखहरू पाइन्छन्। त्योभन्दा माथि लेकाली घाँसका फाँटहरू पाइन्छन् जसलाई लेकाली वनस्पति वा घाँसे मैदान भनिन्छ। त्यस्तै गरी ङमा छ टुन्ड्रा वनस्पति। 5000 मिटरभन्दा माथिको उचाइमा हिमालमा का खोजहरूमा पाइने काई, लेउ आदिलाई यस प्रकारको वनस्पतिमा राख्ने पाइन्छ। यहाँ वर्षभरि नै हिउँ परिरहने हुँदा यहाँ माथि उल्लेखित वनस्पति बाहेक अन्य वनस्पतिहरू पाइँदैन। त्यसै गरी अर्को टपिक छ वन सम्पदाको महत्त्व के रहेको छ। कुनै पनि सम्पदाको उपयोगिता बिना महत्त्व रहँदैन, तसर्थ वनस्पतिको महत्त्वलाई पनि त्यसको उपयोगिताको आधारमा वर्गीकरण गर्न सकिन्छ, जसलाई देखाए-बमोजिम उल्लेख गर्न सकिन्छ। कमा छ प्रत्यक्ष उपयोगिता, इन्धन, दाउरा बाल्ने काम, औद्योगिक कच्चा पदार्थ र घाँसपात तथा स्याउलाको प्रयोग हुँदै आएको छ। घर, गोठ निर्माण गर्न, रेलको स्लिपर तयार गर्न यसको प्रयोग गरिन्छ। काष्ठ तथा काष्ठजन्य सामग्रीको विदेश निर्यात मार्फत वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। बहुमूल्य जडीबुटी, आशा गुम्बा, गोब्रे सल्ला, जटामसी, पाँचौँले जस्ता जडीबुटी यसै सम्पदाबाट प्राप्त गर्न सकिन्छ। वन्यजन्तुको आश्रय स्थलको रूपमा यो सम्पदा रहेको छ। यसले पर्यटन विकासमा सहयोग पुर्याउँछ। जस्तै चितवन राष्ट्रिय निकुञ्ज दृश्य अवलोकनको लागि वर्षेनी हजारौँ पर्यटक आउने गर्छन्। त्यसै गरी खमा छ अप्रत्यक्ष उपयोगिता, प्राणी जगतलाई नभई नहुने अक्सिजनको मात्रालाई यसले परिपूर्ति गरी जीवन रक्षा गर्दछ। यसले आर्द्र वायुलाई चिस्याएर वर्षा गराउँछ। आँधी बेहरीको रोकथाम, पानीका स्रोतहरूको सुरक्षा आदि कुरामा सहयोग गरी प्रकृतिलाई सन्तुलन ल्याउन सहयोग गर्दछ। त्यसै गरी भुछे पहिरो बाढीको नियन्त्रणमा सहयोग पुर्याउँदछ। त्यसै गरी अर्को टपिक्स वन सम्पदाको विनाशका कारणहरू के रहेका छन्। जनसङ्ख्यामा हुने तीव्रतर वृद्धि। सन् 2011 अक्टोबर 31 विश्वको जनसङ्ख्या 7 अर्ब पुगेको थियो। दैनिक आवश्यकताको पुरा गर्न दाउरा, स्याउला, घाँसपातको आदि अत्याधिक उपयोग गर्नु, बाटो, नहर, बाँध आदिको निर्माण जस्तै काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माणमा धेरै वनजङ्गल विनाश हुने सम्भावना रहेको, अव्यवस्थित बसोबास, औद्योगिक क्षेत्रको विकास निर्माण, कृषियोग्य भूमिको बढ्दो माग, दुर्लभ वन्यजन्तु एवं वनस्पतिको अवैध निकासी पठारी, अवैज्ञानिक सरकारी वन नीति, भुछे, बाढी पहिरो र डढेलो, जनचेतनाको कमी, दण्डहीनताको अवस्था। त्यसै गरी अर्को टपिक छ वन सम्पदाको संरक्षणका उपायहरू के रहेका छन् उल्लेख गर्नुहोस्। वैकल्पिक ऊर्जाको रूपमा गोबर ग्यास, पेट्रोलियम पदार्थ तथा विद्युतको प्रयोगलाई वृद्धि गर्दै लैजानुपर्ने, अनियन्त्रित बसोबासलाई व्यवस्थित गर्नुपर्ने, बढ्दो जनसङ्ख्या वृद्धि दरलाई रोकथाम गर्नुपर्ने, निर्माण सामग्रीमा काठको स्थानमा धातुको प्रयोगलाई प्राथमिकता दिनुपर्ने, वनको संरक्षणको लागि गैर सरकारी, निजी र नागरिक समाजलाई सहभागी गराई उनीहरूको कामलाई प्रवर्धन गर्नुपर्ने, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षित क्षेत्रलाई विस्तार गर्दै लैजानुपर्ने, वन क्षेत्रको सीमाङ्कन गर्नुपर्ने र वन रक्षकहरूको व्यवस्था गर्नुपर्ने, अनियन्त्रित वन फडानीलाई रोकथाम गर्नुपर्ने, वन क्षेत्रको वैज्ञानिक व्यवस्थापनको लागि यसलाई विभिन्न तरिकाले वर्गीकरण गरी त्यसको संरक्षण गर्नुपर्ने, वन सम्पदाको संरक्षण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने, कानुनी व्यवस्थाको पालना सरकार सुन्ने सहनशीलताको मागमा अघि बढ्नुपर्ने, वनको संरक्षण सम्बन्धी गोष्ठी, अन्तर्क्रिया, महोत्सवको आयोजना गर्नुपर्ने। त्यसै गरी अर्को टपिक छ नेपालको संरक्षित क्षेत्रको बारेमा उल्लेख गर्नुहोस्। नेपालमा पछिल्लो पटक संरक्षित क्षेत्र 23.31% पुगेको छ। 34,312 वर्ग किलोमिटर पुगेको छ। 12 राष्ट्रिय निकुञ्ज, शुक्लाफाड वन्यजन्तु आरक्षलाई 2073 पौष 7 गते र पर्सा वन्यजन्तु आरक्षलाई 2074 जेष्ठ 20 राष्ट्रिय निकुञ्जमा परिणत गरे पश्चात वन्यजन्तु आरक्ष 1, शिकार आरक्षण र 7 संरक्षण क्षेत्र रहेका छन्। पछिल्लो संरक्षण क्षेत्र गौरीशङ्कर र अलिनाम्पा संरक्षित क्षेत्र रहेका छन् भने नेपालमा कुल भूभागमा 2.5% भूभाग सिमसार क्षेत्रले ढाकेको छ। त्यसै गरी अर्को क्षेत्र नेपालको वर्तमान वन सम्पदाको बारेमा उल्लेख गर्नुहोस्। नेपालमा कुल भूभागको
39.6% भूभाग वन सम्पदाले ढाकेको छ। 49.6% क्षेत्रमध्ये 29% भूभाग वन जङ्गलले र 10.6% भूभाग बुट्यान तथा झाडी प्रकृतिको रुखले ढाकेको छ भनी उल्लेख भएकोमा वन सर्वेक्षण 2016 बमोजिम हाल देशमा कुल भूभागको 44.74% भूभाग वन सम्पदाले ढाकेको उल्लेख गरिएको छ, जसमा 40.36% भूभाग घना जङ्गलले र 4.34% भूभाग बुट्यान झाडी प्रकृतिको रुखले ढाकेको छ। धेरै वन क्षेत्र मध्य पहाडी क्षेत्रमा 37.80% प्रतिशतले ढाकेको छ भने हाल नेपालमा प्रति हेक्टेयर 430 रुखहरू रहेका छन्। त्यसैगरी नेपालमा 443 प्रजातिका रुखहरू रहेको मानिन्छ। रामसार सन्धि भन्नाले के बुझिन्छ? नेपालमा कतिवटा स्थानलाई रामसार सन्धिमा सूचीकृत गरिएको छ। ओसिलो एवं पानीले भिजेको दलदले जमिनलाई सिमसार भनिन्छ। यसको महत्त्व लिएर विश्वमा यसको संरक्षणको लागि प्रयास हुँदै आएको छ। जैविक विविधताको संरक्षणको लागि सिमसारको संरक्षण अनिवार्य रहेको महसुस गरी सन् 1971 इजरायलमा रामसार सन्धि गरिएको थियो। इरानमा रामसार सन्धि गरिएको थियो। रामसारमा सन्धि भएकोले उक्त सन्धिलाई रामसार सन्धि मानिन्छ। नेपालले उक्त सन्धिलाई सन् 1987 मा अनुमोदन गरेको थियो। विश्व रामसार सन्धिमा सूचीकृत नेपालको पहिलो स्थान कोशी टापु वन्यजन्तु आरक्ष हो। उक्त स्थानमा सन् 1987 मै सूचीकृत गरिएको थियो। हालसम्म नेपालमा 10 सिमसार क्षेत्रलाई विश्व रामसार सन्धिमा सूचीकृत गरिएको छ। सबैभन्दा पछिल्लो स्थान कास्की जिल्लामा रहेको 9 तालहरू हुन्। ती 9 ताललाई समग्रमा एउटै स्थान एवं सिमसारको रूपमा लिए त्यसलाई 10औं स्थानको रूपमा मान्यता दिएको छ। कास्की जिल्लामा 9 ताल, जो नेपालको 10औं स्थान र सन् 2016 फेब्रुअरी 2, 2072 माघ 19 मा सूचीकृत गरिएको थियो। रामसार सन्धिमा सूचीकृत नेपालका सिमसारहरू 1 मा कोशी टापु वन्यजन्तु आरक्ष सुनसरीमा छ। यो सन् 1987 डिसेम्बर 12 मा भएको थियो। त्यसैगरी 2 मा छ घोडाघोडी ताल कैलालीमा 2003 अगस्त 13 मा। त्यसैगरी जगदीशपुर ताल कपिलवस्तुमा 2003 अगस्त 13 मा। त्यसैगरी 20 हजारी ताल चितवनमा 2003 अगस्त 13 मै। त्यसैगरी गोसाइँकुण्ड रसुवाको 2007 सेप्टेम्बर 23 मा। त्यसैगरी गोक्यो अथवा त्यसको वरिपरिको क्षेत्र सोलुखुम्बुमा 2007 सेप्टेम्बर 23 मा। त्यसैगरी राराताल मुगुको 2007 सेप्टेम्बर 23 मा। त्यसैगरी फोक्सोन्डो डोल्पाको 2007 सेप्टेम्बर 23 मा। त्यसैगरी माइपोखरी इलामको 2008 अक्टोबर 28 मा। कास्की जिल्लामा रहेको 9 ताल कास्कीमा 2016 फेब्रुअरी 2 मा। त्यसैगरी अर्को टपिक रहेको छ, नेपालमा कतिवटा स्तनधारी जन्तुलाई संरक्षित गरिएको छ? नाम उल्लेख गर्नुहोस्। नेपालमा निम्न 27 प्रकारका स्तनधारी जन्तुलाई संरक्षित गरिएको छ। 1 मा छ आसामी रातो बाँदर, सालक चाइनिज, सालक इन्डियन, खैरो बोसो, खैरो भालु, रातो पाण्डा, पाटेसिलु, घर्से हुँडार, चरीबाघ, ध्वाँसे चितुवा, लिकस बाघ, हिउँ चितुवा, सोस, जङ्गली हात्ती, गैंडा, कस्तुरी मृग, बारहसिङे, गौरी गाई, जङ्गली चौरियाग, अर्ना, चौका, कृष्णसार, चिरु, नापन, हिरिसपड खरायो, पुड्के बदेल। त्यसैगरी अर्को टपिक छ जलस्रोत भन्नाले के बुझिन्छ? नेपालमा जलस्रोतको सम्भाव्यता बारे उल्लेख गर्नुहोस्। सामान्य अर्थमा जलस्रोतले नदीनाला, ताल, हिम नदी, खोला आदिको समग्र क्षेत्रलाई समेटेको हुन्छ। जलस्रोतको क्षेत्रमा विश्वमै ब्राजिलपछि दोस्रो र एसियाको पहिलो स्थान ओगट्ने नेपाल जल सम्पदाको लागि धनी देश हो। यहाँ साना ठुला गरी झन्डै 6000 नदीहरू छन्। 11 किलोमिटरभन्दा लामा नदीहरू करिब 100 वटा,
नेपालका नदीनालाहरूको कुल लगभग क्षेत्रफल 45,000 किलोमिटर रहेको छ। नेपालको सम्भाव्य जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट 8 करोड 30 लाख किलोवाट भए तापनि आर्थिक तथा प्राविधिक सम्भाव्यताको आधारमा उत्पादन क्षमता 42,000 मेगावाट रहेको छ। नोट: जलस्रोत विज्ञ स्वर्गीय हिमान श्रेष्ठले आफ्नो PhD को शोधको क्रममा नेपालमा नदीनालाहरूको कुल जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट भएको दाबी गरेबाट अहिलेसम्म यो तथ्याङ्कलाई मान्दै आइएको अवस्था छ। निज हिमानको 2074 वैशाख 14मा निधन भएको थियो। नेपालमा 3.9% भूभाग नदी खोलानालाले ढाकेको छ। भोटमा मूल भएका नदीहरूमा सुनकोशी, तामाकोशी, तमोर, अरुण, कर्णाली र गण्डकी हुन्। नेपालमा सम्पूर्ण नदीहरूको जलभण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। नेपालको जलस्रोतले विश्वको जलस्रोतको 2.27% भूभाग ओगटेको छ। कृषि पर्यटनको प्रवर्धन गर्न र विद्युतको निर्यात मार्फत वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। यसका प्रयोग गरी यसको भरपूर प्रयोगबाट औद्योगिक क्रान्ति र कृषि क्रान्तिको आधार खडा हुन पुग्दछ। अर्को टपिक छ नेपालका नदीहरूलाई कति श्रेणीमा विभाजन गर्न सकिन्छ उल्लेख गर्नुहोस्। नेपालमा बग्ने नदीहरूलाई निम्न श्रेणीमा विभाजन गर्न सकिन्छ। क मा छ पहिलो स्तरको नदी। हिमालको हिउँ पग्ली हिमालबाट उत्पत्ति भएका कोशी, गण्डकी, कर्णाली, महाकाली नदी पहिलो स्तरका नदीहरू हुन्। यस्ता नदीहरूबाट विद्युत उत्पादनको सम्भावना अधिक रहन्छ। त्यसैगरी ख मा छ दोस्रो स्तरको नदी। महाभारत पर्वतबाट उत्पत्ति भई निरन्तर बगिरहने नदी दोस्रो स्तरका नदीहरू हुन्। यस स्तरका नदीहरू बागमती, मेची, कङ्काई, तिरुङ्गा, कमला, बाणगङ्गा, तिनहुँ, राप्ती आदि नदीहरू पर्दछन्। त्यसैगरी ग मा छ तेस्रो स्तरका नदी। चुरे पहाडबाट उत्पत्ति भई हिउँदमा साह्रै सानो वा सुक्ने तर वर्षामा अत्यन्तै ठुलो रूप लिने नदी यस प्रकारका नदीहरू पर्दछन्। यस स्तरका नदीबाट विद्युत उत्पादनको सम्भाव्यता रहँदैन भने सिँचाइको लागि भने यो उपयुक्त हुन्छ। यस्ता नदीहरू सिर्सिया, सुनसरी, बुढीखोला, रतुवा, रातो, तिलाबे, अर्जुन खोला आदि हुन्। त्यसैगरी अर्को टपिक छ नेपालको नदीको आधारमा नेपाललाई कति भागमा विभाजन गर्न सकिन्छ? प्रत्येक भागको विशेषताहरू लेख्नुहोस्। नदीको प्रभाव र बहाव दुवै आधारमा नेपालका नदीहरूलाई 3 भागमा विभाजन गर्न सकिन्छ। कोशी प्रदेश। नेपालको पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म फैलिएको यो नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यसको जलप्रवाह क्षमता 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यस नदीमा 22,000 मेगावाट विद्युत उत्पादन हुन्छ। यसले बालुवा ओसार्ने रेकर्डमा विश्वको दोस्रो नदीको श्रेय पाएको छ। बालुवा ओसार्ने विश्वमा पहिलो नदी चीनको ह्वाङ्गो नदी हो। कोशी नदीका सहायक नदीमा तमोर, अरुण, सुनकोशी, दुधकोशी, तामाकोशी, लिखु र इन्द्रावती हुन्। सप्तकोशी नदीका सहायक नदीमा सबैभन्दा ठुलो नदी अरुण हो भने सानो नदी लिखु हो। यसको कुल लम्बाइ 720 किलोमिटर रहेको छ भने यसलाई भारतमा दामोदर नदी भनी चिनिन्छ। साथै यसलाई बिहारको दुख भनी चिनिन्छ। यसले करिब 33,000 वर्ग किलोमिटर क्षेत्रफल सञ्चित गर्ने क्षमता राख्दछ। यो नदी पश्चिमतर्फ सर्दै आएको छ। यो नदीको बाँध 2065 भाद्र 2 गते भत्कँदा यसले सुनसरी जिल्लाको दक्षिणी भाग र भारतको बिहारमा ठुलो प्रभाव पारेको थियो। यो नदी बिहारको करसेला भन्ने स्थानमा गई गङ्गा नदीमा मिसिन्छ। त्यसैगरी सप्तगण्डकी। यो नदी पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको यो नदी नेपालको सबैभन्दा गहिरो नदी मानिन्छ। यसको जलप्रवाह क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ।
यसका सहायक नदीहरूमा त्रिशुली, कालीगण्डकी, बुढीगण्डकी, मादी, सेती, दरौदी र मर्स्याङ्दी पर्दछन्। यसको कुल लम्बाइ 338 किलोमिटर रहेको छ भने यसको विद्युत क्षमता 21,000 मेगावाट रहेको छ। यसलाई तराईमा पुगेपछि नारायणी नदी भनी चिनिन्छ। यसका नदीहरूमा सबैभन्दा ठुलो नदी कालीगण्डकी हो भने सानो नदी त्रिशुली हो। सप्तगण्डकी नदीको सबैभन्दा लामो नदी मर्स्याङ्दी हो। सप्तगण्डकीको करिब 36,000 वर्ग किलोमिटर क्षेत्र सञ्चित गर्ने क्षमता राख्दछ। यो नदीको सहायक नदी सेतीमा 2069 जेष्ठ 23 मा बाढी आउँदा कम्तीमा 58 जनाको निधन भएको थियो। त्यसैगरी अर्को छ सप्तकर्णाली। यो नदी पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास हिमालसम्म यसको प्रवाह क्षेत्र मानिन्छ। यसको लम्बाइ 507 किलोमिटर रहेको छ भने विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। जलप्रवाह क्षमता 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको यस नदी सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, सानो भेरी, ठुलो भेरी, सेती, बुढीगङ्गा र तिला हुन्। यो नदी भारतमा पुगेपछि घागरा नदीबाट चिनिन्छ। यसको पौराणिक नाम पञ्चेश्वरी हो। यस नदीले 49,000 वर्ग किलोमिटर क्षेत्र सिंचित गर्ने क्षमता राख्दछ। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा भनिन्छ। मेचीलाई महानन्दा, कङ्काईलाई बिरिङ, बबईलाई सरयू नामले भारतमा चिनिन्छ। कोशी, कर्णाली र नारायणी नदीमा पाइने डल्फिनलाई नेपालमा सोस नामले चिनिन्छ। नेपालमा पाइने नेपालका नदीका उद्गम स्थलहरू। नदी उद्गम स्थल: अरुण तिब्बतबाट, तमर कुम्भकर्ण हिमालबाट, सानो भेरी धौलागिरीबाट, कमला नदी सिन्धुलीगढीबाट, लिखु रेलवालिङ हिमालबाट, तिनहुँ चुरे पर्वतबाट, दुधकोशी महालङ्गुरबाट, बागमती बागद्वारबाट, तामाकोशी तिब्बतबाट, बुढीगण्डकी गणेश हिमालबाट, इन्द्रावती जुगल हिमालबाट, महाकाली अपी हिमालबाट, मुगु कर्णाली लद्दाख हिमालबाट, ठुलो भेरी कान्जिरोवा हिमालबाट। त्यसैगरी सुनकोशी तिब्बतबाट, बुढीगङ्गा जगदुल्ला तालबाट, विष्णुमती सपनतीर्थबाट, मर्स्याङ्दी दामोदर हिमालबाट, सेती सैपाल हिमालबाट, बाणगङ्गा चुरे पर्वतबाट, त्रिशुली गोसाइँकुण्डबाट, कङ्काई नदी महाभारत पर्वतबाट, दरौदी बुद्ध हिमालबाट, कालीगण्डकी मुस्ताङ लेकबाट, मेची लीलाखर्कबाट, झिमरुक गौमुखीबाट। अर्को टपिक छ जलसम्पदाको महत्त्व के रहेको छ उल्लेख गर्नुहोस्। सेतो सुन वा श्वेत कोइला समान मानिने जलसम्पदा नेपाल जस्तो अल्पविकसित मुलुकको विकासको मुख्य साधन हो। यसको महत्त्वलाई देखाएबमोजिम उल्लेख गर्न सकिन्छ। जलस्रोतका माध्यमबाट विद्युत शक्तिको उत्पादन गरी मुलुकको यातायात, सञ्चार लगायतको क्षेत्रमा युगान्तकारी परिवर्तन गर्न सकिन्छ। विद्युत शक्तिको निर्यातद्वारा वैदेशिक मुद्रा आर्जन गर्न सघाउ पुर्याउँदछ। सिँचाइ, कृषि प्रविधिको विकासमा सहयोग पुर्याउँदछ। खानेपानी, सरसफाइ जस्ता दैनिक आवश्यकता पूरा गर्न यसको प्रयोग गरिन्छ। औद्योगिक क्रान्तिको आधारस्तम्भको रूपमा काम गर्दछ। वनजङ्गलको संरक्षण गर्न यो उपयोगी सिद्ध हुन्छ। मत्स्यपालन व्यवसायको प्रवर्धन गर्न सकिन्छ। पेट्रोलियम, मट्टीतेल, कोइला आयातमा कमी आई विदेशी मुद्रा बचत गर्न सकिन्छ। पर्यटनको विकास गर्न सहयोगी हुन्छ। रोजगारी प्रवर्धन गर्न सहयोग पुर्याउँदछ। आधुनिक सुविधाको टिभी, हिटर, रेफ्रिजरेटर आदि प्रयोग गर्न समेत विद्युतको आवश्यकता पर्दछ। त्यसैगरी अर्को टपिक छ तिलिचो तालको बारेमा उल्लेख गर्नुहोस्। विश्वकै सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो। समुद्र सतहबाट 4,919 मिटर उचाइमा रहेको छ। यो ताल मनाङ जिल्लाको खाङसार भन्ने स्थानमा रहेको छ। यो तालको लम्बाइ 4 किलोमिटर र चौडाइ 1.5 किलोमिटर र गहिराइ 200 मिटर रहेको छ। तर यो ताललाई विश्वको अग्लो स्थानमा रहेको भनी गिनिज बुक अफ द रेकर्डमा रेकर्ड गरिएको छैन। अग्लो स्थानमा रहेको भनी गिनिज बुक अफ रेकर्डमा रहेको ताल टिटिकाका ताल हो। यो ताल दक्षिणी अमेरिकाको मुलुक पेरुमा रहेको छ, तर यसले केही मात्रामा बोलिभियालाई पनि छुन्छ। यो ताल समुद्र सतहबाट 3,810 मिटर उचाइमा रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल रारा तालको बारेमा उल्लेख गर्नुहोस्। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हो। यसलाई 2020 चैत
13 गते महेन्द्र ताल नामाङ्कन गरिएको थियो। यसको लम्बाइ 8 किलोमिटर र चौडाइ 1.5 किलोमिटर र गहिराइ 167 मिटर रहेको छ। यो मुगु जिल्लामा रहेको छ। यो ताल समुद्र सतहबाट 2990 मिटर उचाइमा रहेको छ। यो ताल सिस्ने हिमालको काखमा अवस्थित रहेको छ। योबाट निस्कने पानी मिसिएर खत्ल्याङ खोला बनेको छ। त्यसै गरी अर्को टपिक्स, नेपालको सबैभन्दा गहिरो ताल सोफोक्सन्डो तालबारेमा उल्लेख गर्नुहोस्। डोल्पा जिल्लामा पर्ने सोफोक्सन्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। यसको गहिराइ 650 मिटर रहेको छ। लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर रहेको यो ताल समुद्र सतहबाट 3900 मिटरको उचाइमा अवस्थित रहेको छ। यसको आकार Y आकारको रहेको छ। यो ताल कान्जुरो वा हिमालको काखमा रहेको छ। यो तालमा कुनै पनि जीव नपाइने भएकाले यसलाई निर्जीव ताल पनि भनिन्छ। रिग्म गाउँमा पर्ने भएकाले यसलाई रिग्म ताल पनि भनिन्छ। यो तालको पानीबाट सिलिगढी झरनाको निर्माण भएको छ। त्यस्तै गरी छोरोल्पा हिमतालको बारेमा उल्लेख गर्नुहोस्। नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल समुद्र सतहदेखि 4580 मिटर उचाइमा रहेको यो ताल दोलखा जिल्लामा पर्दछ। यसको लम्बाइ 3 किलोमिटर र चौडाइ 0.5 किलोमिटर र गहिराइ 100 मिटर रहेको छ। यो ताल गौरीशङ्कर हिमालको काखमा अवस्थित रहेको छ। यस तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। विस्फोटन हुने खतराबाट बचाउन साइरन जडान गरिएको छ। त्यस्तै गरी अर्को फेवातालको बारेमा उल्लेख गर्नुहोस्। कास्की जिल्लामा अवस्थित यो ताल पोखराको सानको रूपमा चिनिन्छ। 4.8 किलोमिटर लम्बाइ र 1.5 किलोमिटर चौडाइ रहेको यो तालको गहिराइ 24 मिटर रहेको छ। 435 हेक्टर जमिन ओगटेको यो ताल नेपालकै दोस्रो ठुलो ताल हो। यो ताल अन्नपूर्ण र माछापुत्री हिमालको छाया देखिन्छ। यो तालको बीचमा ताल बराही मन्दिर रहेको छ। बौद्धाम ताल भनेर समेत चिनिने यो तालमा हर्पन र अँधेरी खोलाको पानी मिसिएको छ। कास्कीका अन्य तालसहित यो ताललाई विश्व सिमसार क्षेत्रमा 2016 फेब्रुअरी 2, 2072 माघ 19मा सूचीकृत गरिएको हो। त्यसै गरी अर्को छ गोसाइँकुण्डको बारेमा उल्लेख गर्नुहोस्। यो कुण्ड समुद्र सतहबाट 4360 मिटर उचाइमा अवस्थित रहेको छ। रसुवा जिल्लाको स्यार्फुमा रहेको यो कुण्डमा मुख्यतया जनै पूर्णिमाको दिन ठुलो मेला लाग्दछ। भगवान शिवको वासस्थान मानिने यो कुण्डबाट त्रिशुली नदीको मुहान सुरु हुन्छ। यसको लम्बाइ 600 मिटर, चौडाइ 370 मिटर र गहिराइ 18.3 मिटर रहेको छ। नेवार समुदायले यो कुण्डलाई सिलु तीर्थ भन्दछन्। इम्जा हिमालको बारेमा उल्लेख गर्नुहोस्। इम्जा हिमताल सोलुखुम्बु जिल्लामा रहेको छ। यो तालमा रहेको पानी नेपाली सेनाले बाहिर निकाल्न सफल भएको कारण यो विस्फोट हुन जोखिम कम भएको छ। यो हिमताल नेपालका हिमतालमध्ये सबैभन्दा बढी उचाइमा रहेको हिमताल हो। यो समुद्र सतहबाट 5010 मिटर उचाइमा रहेको छ। फर्पिङ जलविद्युत आयोजनाको बारेमा लेख्नुहोस्। फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो। यो आयोजना विक्रम सम्वत 1968 जेठ 9बाट कार्यान्वयनमा आएको हो। नेपालमा पहिलो पटक विद्युत बलेको पनि यही दिन हो। यो आयोजनाको क्षमता 5000 किलोवाट रहेको छ। काठमाडौँमा रहेको यो आयोजना बेलायतको सहयोगमा बनेको थियो। यो आयोजना सञ्चालनमा आएको बखत प्रधानमन्त्री चन्द्रशमशेर राजा त्रिभुवन थिए। यही आयोजना स्थलमा विद्युत सङ्ग्रहालय रहेको छ। नेपालमा बिजुली बलेको दिनलाई आधार मानि 2068 साल जेठ 9 गतेबाट ऊर्जा दिवस मनाउन थालिएको हो। यो आयोजना दक्षिण एसियाको दोस्रो आयोजना हो। अर्को टपिक छ विभिन्न ठुला नदीहरूको जलविद्युत उत्पादन क्षमता उल्लेख गर्नुहोस्। कर्णाली नदीबाट 32,000 मेगावाट, कोशी नदीबाट 22,000 मेगावाट, गण्डकी नदीबाट 21,000 मेगावाट, अन्य नदीहरूबाट 8,000 मेगावाट गरी जम्मा 83,000 मेगावाट जलविद्युत उत्पादन हुने क्षमता रहेको छ। त्यसै गरी अर्को टपिक छ जनजीवनमा भौगोलिक वातावरणले के कस्तो प्रभाव पारेको हुन्छ। भौगोलिक वातावरणले
भौगोलिक वातावरणले जनजीवनमा विविध क्षेत्रमा आर्थिक तथा सामाजिक क्रियाकलापमा अथवा जीविकोपार्जनमा विभिन्न प्रकारको प्रभाव पारेको हुन्छ। ती प्रभावहरू निम्नवनी उल्लेख गर्न सकिन्छ। यसले मानिसको वेशभूषा र रहनसहनमा प्रभाव पार्दछ। धर्म, संस्कृति र रीतिरिवाजमा, बासिन्दाको शिक्षा, स्वास्थ्यमा, यस क्षेत्रमा भौतिक एवं पूर्वाधार विकासमा, मानिसको लवाइ खुवाइमा, पेसा रोजगार आदिमा। यसलाई धरातलीय स्वरूपको आधारमा निम्न बमोजिम व्याख्या गर्न सकिन्छ।